नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईँ काठमाडौँ उपत्यकाको सडकमा पैदल यात्रा गरिरहनु भएको छ भने तपाईँले पैदल यात्राका लागि फुटपाथ पाउन मुस्किल पर्छ। कतिपय ठाउँमा मापदण्ड अनुरूप पैदल यात्रीका लागि फुटपाथ बन्नै सकिरहेका छैन भने बनेका फुटपाथ पनि यो वा त्यो नाममा अतिक्रमण भइरहेको देख्न सक्नुहुनेछ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। सडक सबैको साझा हो। आम नागरिकमा यसको उपयोगको अधिकार निर्बाध रहेको हुन्छ। तर के केन्द्रीय राजधानी रहेको सहर काठमाडौँले पैदल यात्रीलाई यसको उपयोगको अधिकार सुनिश्चित गरेको छ त? जवाब खोज्न यी दृश्य नै पर्याप्त छन्। विकसित देशमा सडकमा सवारीलाई भन्दा पैदल यात्रीलाई प्राथमिकता दिइन्छ। सडकमा जति धेरै पैदल यात्री हुन्छन् त्यति नै जीवन्त मानिन्छ त्यो सहर। विकसित राष्ट्रको धारणा मान्ने हो भने पैदल यात्री नभएको सहर मृत सहर हो, जीवन्त सहर समृद्धिको सूचक हो। यही सूचक पूरा गर्न पछिल्लो समय लन्डनले आफूलाई संसारकै उत्कृष्ट पैदल सहर बनाउन खोज्दैछ। यसका लागि उसले 3 खर्ब नेपाली रुपियाँ बजेट खर्च गर्दैछ। विकास उन्मुख मुलुकमा अवस्था भिन्न छ। यहाँ सडक निर्माण र विस्तार नै विकासको पहिलो सूचक हो। पछिल्लो समय उपत्यकाको सडक विस्तार गरिएको छ, तर विडम्बना ती सडकको विकासले पैदल यात्रीलाई भने शास्ति दिएको छ। मुख्य सडक फराकिलो पार्दा हिँड्ने बाटो मिचिएको छ। धेरैजसो फुटपाथ 1 मिटर चौडा छन्, कति त 0.5 मिटर मात्र। यति मात्र होइन, फुटपाथ मिचेर फराकिला बनाइएका सडक सवारी पार्किङका लागि उपयोगी भएका छन्। सवारी पार्किङ स्थल बनेका सडक व्यापार व्यवसायको स्थायी थलो पनि हो। पहिलो त सडकमा फुटपाथ छुट्याइएकै छैन। फुटपाथ छुट्याए पनि ती समान रूपमा अघि बढ्दैनन्, पर्खालमा वा सडकमा नै गएर टुङ्गिन्छन्। फेरि फुटपाथको काम यति मात्र कहाँ हो र? यसले त निर्माण सामग्रीलाई समेत स्थान उपलब्ध गराउनु पर्छ। यस्ता बाधाका बीच पैदल यात्रा सकसपूर्ण छ। धेरै कुराहरूको अप्ठ्यारो छ। पहिलो त बाटोकै अप्ठ्यारो छ। ठाउँ ठाउँमा लाइटहरू छैन, जेब्रा क्रसहरू ठाउँ ठाउँमा सङ्केत चिन्हहरू छैन। अब भुरी बतास यताउति आइरहेको भने तारहरू लठाबजो छ, कहाँनिर के कति बेला दुर्घटना हुन्छ भने थाहा छैन। बाटाहरूको रुखहरू सही ढङ्गले सही परिपाटीले काटछाँट गरेको छैन। उता कोटेश्वर जाने मान्छे यहाँ सिंहदरबाट फेरि फर्दा भएर आएँ यो भिडभाडको कारणले। फेरि गएर फेरि उही सुन्दरा गएर अब कुन गाडी भेटिन्छ जामले गर्दा। पहिलेको भन्दा अहिलेको काठमाडौँमा चाहिँ पोल्युसन धेरै बढेको देखिन्छ। अब यो जामको लागि चाहिँ नि चोक चोकमा चाहिँ ब्रिज नहालिकन चाहिँ नि जाम कन्ट्रोल चाहिँ हुँदैन। सुरक्षित छैन बाटो, एकदम भिडभाड छ। यो बाटो अब ट्राफिक नभएको कारणले गर्दाखेरि बाटो काट्नु नै अप्ठ्यारो छ। अब धुलो धुवाँ एयर पोल्युसनहरू धेरै छ वातावरण। सडक प्रयोगको सकस पैदल यात्रीले मात्र होइन सवारी चालकले समेत बेहोर्ने गरेका छन्। बाटो कस्तो छ भने अब जामै जाम जहाँसुकै पनि होइन, त्यही बिग्रिएको रोडहरू होइन सबै ग्राभेल उछाउनु लागेको छ भर्खर नयाँ नयाँ बाटो। अहिले त जहाँ पनि पाइपको लाइनमा खनिरहेको छ तपाईँको, त्यस्तै साँग्रो बाटो छ। कानुन अनुसार त गाडी कसरी चलाउँदैन, सबैले हतारै गर्छन्, त्यसको कारणले धेरै दुर्घटना त भइरहेको हुन्छ। हामीलाई नि गाह्रै छ बाइकहरूले गर्दाखेरि। ट्राफिक लाइट ठाउँमा ठाउँमा सबैमा हामीले त्यो युज हुनु पऱ्यो र अनि गाडीहरू सबै लाइनको लाइन आउनु पऱ्यो, कसले ओभरटेक गर्न पाइँदैन। अनि यो जताततैबाट मान्छे जेब्रा क्रसिङ राखेको छैन, जेब्रा क्रसिङमा लाइट छैन, त्यो लाइट बालिदियोस्। जेब्रा क्रसिङमा लाइट बालिदियो भने ड्राइभरहरूले पनि हुइकाएर गाडी हिँड्दिन। पैदल यात्री र सवारी चालक जो कसैलाई पनि सहरी सडकको यात्रा सुविधाजनक छैन।
सडक सञ्जालले सुविधा थप्नु पर्नेमा तिनको निर्माणमा गरिएको कमजोरीले यस्ता समस्या निम्तिएको हो। भौतिक विकासको सूचक सडक निर्माणका लागि भौगोलिक बनावट र उपयोगिताका हिसाबले फरक फरक मापदण्ड तोकिएका हुन्छन्। सडक विभागले जारी गरेको नेपाल सहरी सडक मापदण्ड 2071 मापदण्ड र बनावटका आधारमा सहरका सडकलाई पाथ, सडक, मार्ग, गल्ली, पैदलयात्री क्षेत्र र साइकल लेन गरी विभिन्न 6 वर्गमा विभाजन गरिएको छ। पाथ भन्नाले सामान्यतया सार्वजनिक सवारी साधनसहित अन्य निजी सवारी साधन र पैदलयात्री हिँड्ने 4 वा 4 भन्दा बढी लेनको सडक भन्ने बुझिन्छ। सडक भन्नाले 2 लेनको पिच बाटोसहित मोटरसाइकल र पैदलयात्रीका लागि अलग अलग बाटो छुट्याइएको मार्ग भन्ने बुझिन्छ। सहायक सडकका रूपमा लिइने मार्गमा स्थानीयले निजी सवारी साधन प्रयोग गरे पनि सार्वजनिक र ठुला सवारी सञ्चालन निषेध गरिएको हुन्छ। 4 मिटर चौडाइसम्मका यस्ता सहायक सडकमा स्थानीयले मोटरसाइकल र साइकल प्रयोग गर्न सक्छन्, तर बाटोमा पार्किङ निषेध गरिएको हुन्छ। गल्लीमा पहिलो प्राथमिकतामा पैदलयात्री रहेका हुन्छन्। पैदलयात्री क्षेत्र भन्नाले पैदलयात्रीलाई लक्षित गरिएका बाटोहरू हुन्। यस्ता बाटोमा रिक्सा, साइकलको प्रयोग गर्न मिल्छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक यस्ता क्षेत्रमा अन्य सवारी साधनको प्रयोग निषेध गरिएको हुन्छ। साइकल लेन साइकल प्रयोगका लागि छुट्याइएका बाटो हुन्। यस्ता बाटोमा साइकल र आकस्मिक सेवा प्रदायक सवारी साधनको प्रयोग बाहेक अन्य सवारी साधन चलाउन पाइँदैन। यस्तै फुटपाथ सम्बन्धी मापदण्ड हुँदै नभएको पनि होइन। नेपाल सडक मापदण्ड 2070 अनुसार व्यस्त ठाउँमा कम्तीमा 1.5 मिटर फुटपाथ हुनुपर्छ। मान्छेको चाप जति बढी फुटपाथ उति चौडा हुनुपर्छ। त्यस्तै 15 मिनटमा 500 भन्दा बढी आउजाउ गर्ने ठाउँमा 1.5 मिटर, त्यस्तै सोही समयमा 1500 जना हिँड्छन् भने 2 मिटर चौडाइको फुटपाथ हुनुपर्छ। 3500 मानिस हिँड्ने ठाउँमा 3 मिटर चौडाइको फुटपाथ बनाउनु भनी निर्देश गरेको छ। बस स्टपका लागि 2.5 मिटर चौडाइ र 8 मिटर लम्बाइको पार्किङ क्षेत्र हुनुपर्छ भनेको छ। तर उपत्यकाका अधिकांश सडक खण्डले मापदण्ड पालनामा मनोमानी गरेका छन्। सडकको प्रकृति अनुसार सवारी साधनको गति पनि तोकिएको छ। सहरी क्षेत्रमा सडक मापदण्ड तोकिनुको कारण सडक प्रयोग गर्ने सबै प्रकृतिका प्रयोगकर्ताहरूलाई सुरक्षित, सहज र सजिलो यात्रा प्रदान गर्नु, वातावरण र सम्पदाको सुरक्षा गर्नु, सहरी क्षेत्रको यातायात प्रणालीको ट्राफिक व्यवस्थापनमा सहजता, सुरक्षा र गुणस्तर वृद्धि गर्नु लगायतका रहेका छन्। सडक पार गर्नका लागि सडकमा जेब्रा क्रस मार्क गरिनुपर्ने, आवश्यकता अनुसार आकाशे पुल र अन्डरपासको व्यवस्था गरिनुपर्ने मापदण्डमा उल्लेख छ। दृष्टिविहीन, सुस्त श्रवण क्षमता भएका, व्हील चेयर प्रयोगकर्ता, बालबालिका, ज्येष्ठ नागरिक तथा लट्ठीको सहारामा हिँड्ने पैदल यात्रीका लागि विशेष व्यवस्था गरिनुपर्नेछ। सडकमा डिमार्क लाइन र ट्राफिक लाइट व्यवस्थापनको कुरालाई पनि मापदण्डमा उल्लेख गरिएको छ। मापदण्डले सडक यात्रालाई सहज बनाउनका लागि निर्देशन दिए पनि ती मापदण्ड पालना भएको पाइँदैन। वर्ष भन्दा बढीको योजनाबद्ध विकासको इतिहास बोकेको राजधानी सहरमा सडकको अवस्थामा महसुस योग्य सुधार हुन सकेको छैन। सडक निर्माण मात्र प्रमुख कार्य होइन, मापदण्डको पालना सहित सडक प्रयोगकर्ता सबैलाई सहजता प्रदान गर्नु सन्तुलित र दीर्घकालीन विकासको सूचक हो। फेरि सडक पैदल यात्रीलाई फुटपाथमा निर्वाध हिँडाइको उपलब्धता मुलुकमा लोकतान्त्रिक शासन र मुलुकको समृद्धि सूचक पनि हो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र सशुल्क पार्किङको व्यवस्था अघि सारेको छ। महानगरपालिकाले नगरसभामा प्रस्तुत गरेको आर्थिक विधेयक 2075 सवारी साधन पार्किङ शुल्कको दर रेट कायम गरेको हो। विधेयकमा क्षेत्रगत आधारमा सडकमा स्पष्ट रेखाङ्कन गरी प्रवेश र बहिर्गमन फरक फरक हुने गरी
कुनै पनि सडकको कुल चौडाइको 25% भन्दा बढी भाग नओगटिने गरी आधुनिक प्रविधि प्रयोगको माध्यमबाट पार्किङ व्यवस्थापन गर्ने बताइएको छ। पार्किङ महानगर आफैले वा निजी क्षेत्रको सहयोगमा तथा साझेदारीमा समेत सञ्चालन गर्न सकिने विधेयकमा उल्लेख छ। महानगरले सशुल्क पार्किङका लागि 3 क्षेत्र तोकेको छ, जस अनुसार क्षेत्र 1 टेको पुल उत्तरतर्फ 16 फुटे, नयाँ बजार, गोङ्गबु, सामाखुसी, थापासे, महाराजगञ्ज चोक र चप्पल कारखाना रहेका छन्। त्यस्तै यस क्षेत्रमा टेकु पुल पश्चिम कलङ्की, कालीमाटी, कुलेश्वर, कुमारी क्लब, सीतापाइला, माछा पोखरी, बालाजुसम्मको स्थान र सम्बन्धित वडा कार्यालयले तोकिएको सार्वजनिक क्षेत्र छनौट गरिएको छ। क्षेत्र नम्बर 2 न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग, बबरमहल तोकिएको छ। त्यस्तै भित्री सहरी क्षेत्र त्रिपुरेश्वर, रत्न पार्क, भोटाहिटी, केशर महल, लैनचोर, 16 खुट्टे, विष्णुमती, टेकु हुँदै त्रिपुरेश्वरसम्मको स्थान कायम गरिएको छ। यसै गरी सहरका मध्य भागमा सम्बन्धित वडा कार्यालयले किटान गरेका सार्वजनिक स्थानहरूमा पनि पार्किङ गर्न सकिनेछ। विधेयकमा क्षेत्र नम्बर 3 बिजुली बजार पुल पूर्व, मनोहरा पुल, पेप्सिकोलासम्म, पुतली सडक, बाग बजार, दिल्ली बजार, मैती देवी, पुरानो बानेश्वर, चावहिल, बौद्ध, सुकेधारा लगायतका स्थान उल्लेख गरिएको छ। त्यस्तै क्षेत्र नम्बर 3 काठमाडौँका पूर्वी भागका सम्बन्धित वडा कार्यालयले किटान गरेका सार्वजनिक स्थानहरूमा पार्किङ गर्न सकिनेछ। विधेयकमा क्षेत्र र सवारी साधनको प्रकृतिको आधारमा शुल्क निर्धारण गरिएको छ, जस अनुसार क्षेत्र नम्बर 1 दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 15 रुपैयाँ, 4 पाङ्ग्रेका लागि 40 रुपैयाँ र 4 पाङ्ग्रे भन्दा बढीका लागि 120 रुपैयाँ तोकिएको छ। त्यस्तै क्षेत्र नम्बर 2 दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 25 रुपैयाँ, 4 पाङ्ग्रेका लागि 80 रुपैयाँ र 4 पाङ्ग्रे भन्दा बढीका लागि 300 रुपैयाँ तोकिएको छ। क्षेत्र नम्बर 3 दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 15 रुपैयाँ, 4 पाङ्ग्रेका लागि 40 रुपैयाँ र 4 पाङ्ग्रे भन्दा बढीका लागि 100 रुपैयाँ तोकिएको छ। महानगरले निजी क्षेत्रबाट निजी घर जग्गामा महानगरको अनुमति लिई व्यवसाय दर्ता गरी सशुल्क पार्किङ व्यवसाय समेत सञ्चालन गर्न सकिने प्रावधान ल्याएको छ। त्यस्तै लिफ्ट वा आधुनिक प्रविधि प्रयोग गरी सीमित स्थानमा अधिकतम सवारी पार्किङको व्यवस्था मिलाउने व्यवसायीलाई महानगरले प्रोत्साहन समेत गरेको छ, जस अनुसार यस प्रकृतिको पार्किङ व्यवसाय सञ्चालन गरेमा 5 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइने व्यवस्था छ। महानगरपालिकाले आफै वा निजी क्षेत्र वा साझेदारीमा लिफ्ट पार्किङको अवधारणा समेत ल्याएको छ र त्यसको शुल्क निर्धारण भने महानगरले गर्ने उल्लेख छ। महानगरपालिका भित्र सवारी साधन पार्किङ क्षेत्र र निषेध क्षेत्र निर्धारणको अधिकार नगर कार्यपालिकामा निहित छ। दर्शकबिन, फुटपाथ सम्बन्धी जानकारी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।